त्यो चाहिँ अहिले एकतर्फी लागू भएपछि यहाँनिर दिनौ जस्तो हाम्रो ट्राफिक कडहरू यसरी खटिराख्नु भएको छ र यहाँ यो एकतर्फी नियम लागू भएपछि अहिले यस यात्रुहरूलाई सहज पनि भएको छ भन्ने जानकारी आएको छ। पनि ट्राफिकलाई सघाइराख्नु भएको छ अहिले चाहिँ ट्राफिक र यसको समन्वय गरेर चाहिँ यो वान वे जुन छ त्यसमा चाहिँ हामी सहयोग गर्दैछौँ। ए कति दिन भयो तपाईँहरू खटेको? आज हिजो र आज गऱ्यौँ हामीले, अबको 10 दिन हामी छ 10 दिन यहाँ खट्नुहुन्छ? 10-15 दिन। ए कस्तो यो जनताले कस्तो बुझिराखेको देख्नुहुन्छ कि के छ कसो छ यसो बुझ्दाखेरि? कतिपय त्यो अहिले हिजो र आजको हेरेर भन्नुपर्दाखेरि चाहिँ तपाईँको कतिपयले चाहिँ बुझेर सहयोग गरिराख्नु भएको छ होइन, कतिपयले चाहिँ अलिकति नयाँ भएकोले गर्दाखेरि 2-4 दिनको लागि मात्र हो कि भन्ने सेन्सले पनि अलिक नटेरेको थियो जस्तो नि मलाई पर्सनल्ली लाग्यो। जस तपाईँहरू यो कार्यमा नियमित रूपमा अब 10 दिन खट्नुहुन्छ? हजुर, अब चाहिँ हाम्रो विभिन्न ठाउँहरूमा हाम्रो स्काउटको मात्र साथीहरू हुनुहुन्छ, यस ट्राफिक सरहरूले नि हामीलाई सहयोग गर्दै हुनुहुन्छ। कति ठाउँ खट्नु भएको छ तपाईँ? हजुर, कति ठाउँ स्काउटको यहीँ मात्रै हो कि अन्त पनि? होइन, धरानको चाहिँ हामी 9 ठाउँमा चाहिँ बसिरहेको छ अहिले। 9 ठाउँमा छ? हजुर, यस स्काउटले सहयोग गरिरहेको छ। हजुर, नाम पनि भनिदिनु न। हजुर, मेरो नाम चाहिँ सन्तोष बेराला, पछि नेपाल स्काउट सुनसरी क्रियुको सिनियर टिममेट, र अहिले जम्मा हामी चाहिँ 3 क्रियुहरू छौँ, सुनसरी क्रियु अनि एम्स क्रियु अनि न्यू भिजन क्रियु, हामी 3 क्रियु मिलेर चाहिँ जम्मी 9 ठाउँहरूमा चाहिँ सहयोग गर्दै आइरहेको छ। के छ कस्तो छ, टाढै हिँड्नुभयो? होइन, ए कस्तो छ, सहज असहज यो अहिले कुर्दाखेरि? यो एकतर्फी भयो नि त यो जुन यो काम कहिले हुनु पर्ने हो तर अहिले भयो, सहज काम अलिकति रुल्स नयाँ भयो त्यही भएर अलिक गाह्रोहरू भइरहेको छ, जानिरहेकोलाई चाहिँ अलिकति सतर्क थियो अनुभवी तर केही दिनपछि लाने भयो। नाम पनि भनिदिनु न। हजुर, म अर्जुन साम्पाङ। हजुर, ए कहाँ छ तपाईँ घर कति नम्बर? ए जस आज यो एकतर्फी तपाईँले चलिरहेको देख्नुभयो, यो कस्तो लागिरहेछ? अब यो भइसकेपछि चाहिँ हामी एकदमै सेफ फिल हुन्छ आफूलाई पनि होइन, अनि अब त्यो साथसाथै अब हेर्दाखेरि पनि अलिकति म्यानेज भएको देख्दाखेरि होइन, जति पनि एउटा दुर्घटना हुने चान्सेसहरू हुन्छ होइन, त्यो चाहिँ एकदमै घटेको छ, सुनको हिसाबले एकदमै राम्रो छ। आफू हेर्दाखेरि पनि होइन, सुरुमा चाहिँ अब रुल्सहरू बुझ्न अलिक गाह्रो भयो, अहिलेको यो टाइममा चाहिँ अब बुझिदिइराखेछ होइन, त्यो हुँदाखेरि चाहिँ एकदमै सहज भएको छ। नाम पनि भन्नु न। मेरो नाम चाहिँ त्यसो भन्नु उत्तरतर्फबाट पनि सवारी यसरी आउन पाउँछ। घन्टाघर हो यो, यो घन्टाघर चाहिँ विशेष त अब यसलाई अझै थप सुन्दर बनाउने भनेर मेयर हर्क सम्पाङ लागिराख्नु भएको छ। यो साँझ पख भानुचोकको दृश्य हो, यसरी खाली खाली सवारी एकतर्फी भयो कि खाली खाली भएर सवारी कुदिरहेको देख्न सक्नुहुन्छ। एकतर्फी भएपछि सबै सवारीहरू एकतर्फी रूपमा गुडिरहेको देख्न सक्नुहुन्छ। यो पुरानो बजारको क्षेत्र हो, पुरानो बजारमा चाहिँ यसरी एकतर्फी रूपमा
सवारी गुडिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ एकतर्फी रूपमा यसरी सवारी साधनहरू एकतर्फी रूपमा गुडिरहेको छन्। यो चाहिँ माछा भौरी हुन्छ अथवा अहिले सम्झाउँदै पनि हुन्छ। भानुचोकको दृश्य हेर्न सक्नुहुन्छ। यता पुतली लाइनबाट आउने र यता पूर्वतर्फबाट आउने सवारीहरू देख्न सक्नुहुन्छ। छाता चोकतिर एकतर्फी रूपमा सवारी गुडेको देख्न सक्नुहुन्छ। यो चाहिँ भानुचोक घन्टाघर अगाडिपट्टिको दृश्य हो। नमस्कार है सर नमस्कार। आराम जो यहाँ सुरु भयो त भन्नु है पनि खाली निकै खाली भयो, सजिलो नै हुने रहेछ क्या। धेरै सजिलो भयो पहिला भन्दा, अब त अर्को अर्को यता र उता मैले गाडो हुँदैन नि यहाँ पनि त हो। अहिले वान वे भयो यो, अब टेम्पो सफारीलाई अलिक गाह्रो होला हो प्यासेन्जर पाउनु, तर पनि त्यसलाई चाहिँ ठिक छ। अहिले एकतर्फी रूपमा जुडेको अवस्था निषेध यता आउन मात्रै मिल्छ जान त्यो ठाउँमा चाहिँ रिक्सा सिटी रिक्साहरू राखिएको छ। घटाउने बढाउने यो ठाउँमा र यो सिटी सफारी चाहिँ यतातिर राखिएछ। सिटी सफारी चाहिँ त्यो ठाउँमा चाहिँ यसरी एकतर्फी गरिएको छ। यो घन्टाघरबाट देखिएको दृश्य हो। यहाँ चाहिँ अहिले एकतर्फी रूपमा सवारी गुडिरहेको देख्न सक्नुहुन्छ। यता मात्रै जो यो छाता चोकतिर जाने तर्फ मात्रै सवारी गुडिरहेको देख्न सक्नुहुन्छ। र यो यताबाट यो कोसी लाइनतर्फ चाहिँ आउँदै गरेको देख्न सक्नुहुन्छ। सवारीहरू आउँदैछन् र यताबाट चाहिँ
जाने मात्रै बनाइएको छ।